नमस्कार सबैलाई, म शरद पौडेल, सिपिए अकाउन्टिङ प्रोफेसनल। फेरि पनि धन्यवाद कोकर्णजी तथा केआँडा खबर .com। यति बेला कोभिड-19ले संसार नै आतंकित भइरहेको बेला संसारभरि छरिरहनु भएका नेपालीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित हुनुहुन्छ होला भन्ने अपेक्षा राख्दछु। आजको बसाइमा चाहिँ हामी केआँडाको बासिन्दा भएको कारणले र केआँडा पनि कोभिड-19 ले आतंकित पारिरहेको बेला अस्तित्व छैन र यहाँको अर्थतन्त्रसँगै यहाँको रोजगार पनि घुमिरहेको अवस्था छ। यसै विषयलाई मध्यनजर गरेर जुन हाम्रो समुदायभित्र रोजगार गुमाउनु भएका साथीहरू र यसले पारेको विभिन्न सेल्फ इम्प्लोइड लगायत जसले रोजगारी गर्नुहुन्थ्यो उहाँहरूलाई परेको असर र केआँडा गभर्मेन्टले अहिले भर्खरै हालसालै अनाउन्स गरेका घोषणाहरू, फाइदा अथवा त्यसलाई बेनिफिटका जुन प्याकेजहरू घोषणा गरिरहेको छ त्यो विषयवस्तुलाई हामीले अलिकति आज डिटेलमा छलफल गऱ्यौँ भने उहाँहरू पनि हाम्रो समुदाय लाभान्वित हुनुहुन्छ होला जस्तो लाग्छ गोकर्णजी। विशेष गरेर पर्सिबाट जुन गभर्मेन्टले जुन आवेदन मागेको यो केआँडा इमर्जेन्सी रेस्पोन्स बेनिफिट जो CERB फन्ड छ यसको बारेमा आज हामी बहस गरौँ होला। यो चाहिँ पर्सि April 6 खुल्दैछ र यसको बारेमा अहिले चाहिँ धेरै सामाजिक सञ्जालमा मैले हाम्रो समुदायका साथीहरूले सामाजिक सञ्जालमा पनि इन्फर्मेसनहरू सेयर गरिरहेको देखिरहेको छु र जिज्ञासाहरू पनि देखिरहेको छु र हामीले पनि धेरै नै कलहरू प्राप्त गरिरहेका छौँ डेली। यो बारेलाई मुख्य विषयवस्तु बनाऊ होला। सर्वप्रथम त केआँडा इमर्जेन्सी रेस्पोन्स बेनिफिट CERB भनेको के हो? CERB भनेको अहिले गभर्मेन्ट अफ केआँडाले जसले यो कोभिड महामारीको कारणले जसले रोजगार गुमाइरहनु भएको छ अथवा आफ्नो जसले आम्दानीको स्रोत गरिरहनु भएको छ त्यो अहिले आम्दानी रोकिएको छ जसले यसले प्रभाव पारेर जसले अहिले रेगुलर मन्थली इन्कमहरू रोकिएको छ त्यसलाई लक्षित गरेर गभर्मेन्ट अफ केआँडाले यो राहत प्याकेजहरू अहिले अनाउन्स गरेको छ जुन चाहिँ April 6, 2020 खुल्दैछ। यसको चाहिँ यो प्रति हप्ता 500 दरले चाहिँ पीडित जो चाहिँ यो कोभिड पीडित अथवा यो आम्दानी पीडित जुन पक्ष छ उहाँहरूलाई दिने भनेर जुन गभर्मेन्टले घोषणा गरेको छ यसको आवेदन सुरु गरिरहेको छ। यसको बारेमा हाम्रो यसको क्राइटेरिया के हो, कसले पाउने, कहिले अप्लाई गर्ने, छाँडो कसरी पाउने र यसका चाहिँ को हाम्रो धेरै साथीहरू यसको क्राइटेरियामा पर्न सक्नु नसक्नु पनि हुनुहुन्छ त्यसको बारेमा चाहिँ अलिकति हामी डिटेल गफ गरौँ। पहिला चाहिँ यसको लागि हामी को क्राइटेरियामा पर्नुहुन्छ, हु आर इलिजिबल, त्यसको बारेमा बहस गरौँ। धेरै साथीहरूले फोन कल आइरहनु भएको छ, सोधिरहनुहुन्छ, सामाजिक सञ्जालमा पनि बहस भइरहेको, हामी सबै यसको चाहिँ हामी सुविधा पाउँछौँ कि पाउँदैनौँ भनेर धेरैले सोध्नुहुन्छ। यसको चाहिँ गभर्मेन्ट अफ केआँडाले आफ्नो वेबसाइटमा पनि गभर्मेन्ट अफ केआँडाको वेबसाइटमा जुन क्राइटेरियाहरू बनाइदिइरहेको छ हुन त अहिले डिटेल इन्फर्मेसन आइसकेको छैन तर एउटा बेसिक क्राइटेरिया चाहिँ जारी गरेको छ को यसको लागि इलिजिबल हुनुहुन्छ। त यसमा चाहिँ पहिलो कुरा चाहिँ जो केआँडामा बसेर काम गरिरहनु भएको छ 15 उमेर पुगेको र जसले चाहिँ विगत 14 consecutive days जुन चाहिँ काममा लागिरहनु भएको थियो उहाँ साथीहरू चाहिँ कोभिडको कारणले जब गुमाउनु भएको छ भने अटोमेटिकल्ली उहाँहरू यो क्राइटेरियामा पर्नुहुन्छ। यसै गरी यो कोभिड-19 कारणले चाहिँ जसले बिरामी परेर अहिले चाहिँ आफू अथवा परिवारको सदस्य बिरामी परेर उहाँहरूको हेरचाहमा को कारणले गर्दाखेरि काममा जान सक्नु भएको छैन अथवा काम गुमाउनु परेको छ उहाँहरू यसको लागि चाहिँ योग्य हुनुहुन्छ। त्यसै गरी अर्को क्राइटेरिया चाहिँ जसको विगत 1 वर्षभित्रमा 5,000 मिनिमम 5,000 इन्कम छ अथवा गत आर्थिक वर्षमा 5,000 इन्कम छ त्यो पनि अटोमेटिकल्ली यो क्राइटेरियामा पर्नुहुन्छ। चाहे त्यो चाहिँ रोजगारी इम्प्लोइमेन्ट इन्कम होस्, सेल्फ इम्प्लोइड इन्कम होस् अथवा EI इम्प्लोइमेन्ट इन्कम होस् त्यो पनि जोडिन आउँछ। त्यो चाहिँ टोटल एटलिस्ट 5,000 छ भने उहाँहरू यो क्राइटेरियामा पर्नुहुन्छ। त्यसै गरी जो चाहिँ आफै सेल्फ इम्प्लोइड हुनुहुन्थ्यो र सेल्फ इम्प्लोइड बेसा व्यवसाय चाहे कमिसन अथवा बिजनेस अथवा स्यालेरी सेल्फ इम्प्लोइड टाइपको व्यवसाय होस् जो गरिरहनु भएको थियो र यसको कारणले प्रभावले चाहिँ उहाँहरूले त्यो आम्दानी गुमाइरहनु भएको छ उहाँहरू स्वत यो क्राइटेरियामा अहिले यो CERB बेनिफिटको लागि योग्य हुनुहुन्छ। र एउटा बिर्सनै नहुने पोइन्ट के छ भन्दाखेरि यसमा चाहिँ
करोड हुनु पर्यो। यसमा चाहिँ धेरै साथीहरूको जिज्ञासा मैले यहीँनिर जोड्न चाहेँ। सबैले सोध्नुहुन्छ, हामी घरमा चारजना छौँ, पाँचजना छौँ, अनि एकजनाले मात्रै काम गर्थ्यौँ, अरू पाँचजना योग्य हुन्छ कि हुँदैन भन्नुहुन्थ्यो। यसमा चाहिँ सबैले बुझ्नु पर्ने के थियो भने हु वाज वर्किङ, जसले काम गरिरहेको थियो र यो कोभिडको कारणले काम गुमाउनु परेको छ, चाहे त्यो आफू बिरामी भएर होस्, परिवारको सदस्य बिरामी भएर होस्, अथवा घरमा बालबच्चाहरू हेरचाह गर्नको लागि, यसको स्कुल अथवा चाइल्ड केयर बन्द भएको कारणले जसले हेरचाह गर्नको लागि जो काममा गइरहन सक्नु भएको छैन र उहाँको बेसिक आम्दानी चाहिँ अहिले स्टप भएको छ, उहाँहरू चाहिँ स्वत योग्य हुनुहुन्छ। यसलाई अझ थोरै सिम्प्लिफाई गरौँ। यो चाहिँ यसको अवस्थाहरू के छ भनेर, कुन कुन अवस्थामा अझै तपाईँ यो योग्य हुनुहुन्छ यो क्राइटेरियाको लागि भनेर, जसले चाहिँ यो कोभिड 19 को कारणले जसको जस्तो आवर रेगुलर वर्किङ आवर घटेको छ, कसैको जिरै भएको होला, पूर्ण रूपमा काम नै बन्द भएको होला, कोही चाहिँ सिग्निफिकेन्टली लो पाउनु भएको छ भने पनि, तपाईँहरू पनि यदि सिग्निफिकेन्टली लो छ भने स्टिल तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँ आफू सेल्फ क्वारेन्टाइनमा जो बस्नुभएको छ यो अहिलेको कारणले गर्दाखेरि जुन सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ र आफू चाहिँ बिरामी भएको महसुस अथवा पारिवारिक सदस्यहरू जो बिरामी हुनुभएको छ र उहाँको हेरचाहको लागि र सँगसँगै स्कुल तथा विद्यालय जुन बन्द भएर बालबच्चाहरूको हेरचाहको लागि घरमा बस्नु परेको छ, उहाँहरू सबै यसको लागि अटोमेटिकल्ली तपाईँको एलिजिबल हुनुभयो। त्यस पछाडि गएर जसले चाहिँ आफू बिरामी महसुस गरेको कारणले जुन भोलिन्टियरले जबमा छोडेर बसिरहनु भएको छ, अल्दो तपाईँको काम चलिरहेछ, तर आफू यसको कारणले जस्तो कोही गर्भवती हुन सक्नुहुन्छ फर इक्जाम्पल, होइन उहाँ चाहिँलाई आफूलाई बढी रिस्की लाग्यो र त्यो हेल्थको कारणले आफूलाई त्यो भोलिन्टियरले पनि जो काम छोडेर अहिले बसिरहनु भएको छ घरमा र अलिकति पारिवारिक सुरक्षाको दृष्टिकोणले जो अहिले बसिरहनु भएको छ उहाँहरू पनि स्वत उहाँहरू यसको लागि चाहिँ योग्य हुनुहुन्छ यो अप्लाई गर्नको लागि। अब अर्को क्वेसन धेरै आइरहेछ, मैले ले अफ पास हो, अब म यो चाहिँ सिइआरबीको लागि एलिजिबल छ कि छैन भन्नुहुन्छ। अब म चाहिँ सम्पूर्ण नेपाली समुदायका जो साथीहरूलाई के भन्छु भने, जसले ले अफ पाउनु भएको छ, ले अफ पाएर तपाईँको विगत 52 हप्ताभित्रमा 600 घन्टा मिनिमम वर्किङ इन्स्योरेबल आवर भन्छ हाम्रो भाषामा चाहिँ, त्यो पुग्छ भने तपाईँहरू रेगुलर बेनिफिटको लागि जानु होला। किन भन्दाखेरि यो चाहिँ बहुत तपाईँहरूलाई फाइदाजनक हुन्छ। रेगुलर इआईमा जानुभयो भने म्याक्सिमम् तपाईँको 9 महिनादेखि अझ बढ्न पनि सक्छ सम्म सुविधा पाउनुहुन्छ, तर यो कोभिड बेनिफिट चाहिँ म्याक्सिमम् 16 विक्स हो, अर्को तपाईँको 3 महिना भनौँ न त्यतिको अवधि हो। यो मार्च 15 अक्टोबर 2 सम्मको लागि चाहिँ यो गभर्मेन्टले घोषणा गरेको छ, म्याक्सिमम् 16 विकसम्म अप्लाई गर्न सक्नुहुन्छ। त्यो भएको कारणले हेर्दा तपाईँले चाहिँ जो रेगुलर ले अफमा जानुभएको छ उहाँहरू पनि कोभिडको लागि इलिजिबल हुनुहुन्छ हुनलाई चाहिँ, तर के छ मेरो सल्लाह चाहिँ तपाईँहरूलाई आफूलाई, किन भोलि पनि त स्योर छैन नि त तपाईँहरूको यो काममा फर्किने उ गर्ने, यो चाहिँ के हो लिमिटेसन छ यसमा, जम्मा तपाईँको 16 विक्सको म्याक्सिमम् बेनिफिट पिरियड यति हो, तर इआई चाहिँ माथि 16 विक्सकै 9 महिनासम्म पनि लम्बिन सक्ने भएको कारणले गर्दा होइन त्यसलाई म फाइदा देख्छु। अर्को चाहिँ तपाईँको यो कोभिडको कारणले मेरो जुन घन्टा वर्किङ आवरहरू घटेको छ मैले अघि पनि कभर गरेँ, यसलाई चाहिँ भनेको तपाईँ बेसिक इन्कम जुनको अहिले एकदम जस्तो 10 घन्टा दिइरहेको छ तपाईँको इम्प्लोइरले, फर इक्जाम्पल रेस्टुरेन्ट पिकअप रेस्टुरेन्टहरू त चलिरहेको छ नि त, अहिले खुलिरहेको छ कुनै कुनै, यो छ भने पनि तपाईँहरूको यो विगत जुन मार्चको 15 तपाईँहरूको जुन सिग्निफिकेन्टली वर्किङ आवरहरू घटेको छ भने तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ। यसै गरी धेरै साथीहरूको यो प्रश्न आउने गर्छ, मलाई पनि बारम्बार फोन आइरहेको हुन्छ र सामाजिक सञ्जालमा पनि देखिरहेको छु, मैले काम गर्न खोजिरहेको छु, काम पाएको छैन, म यसको लागि इलिजिबल छु कि छैन भन्नुहुन्छ। अब अघि उल्लेख गरेका चाहिँ जुन तपाईँ क्राइटेरिया बेसिक क्राइटेरिया छ, तपाईँ यहाँको रेसिस्टेन्ट हुनुभएको छ, 5,000 विगत 1 वर्षभित्र 5,000 इन्कम छ, अनि कोभिडको कारणले जागिर गुमाउनु भएको छ भने तपाईँ अटोमेटिकल्ली पर्नुभयो, तर जुन जो जस्तो भर्खर फ्रेस युनिभर्स
युनिभर्सिटीबाट आउनुभएको स्टुडेन्टहरू अथवा न्यू इमिग्रेन्टहरू जसले कामै गर्नुभएको छैन तर यो पिरियडमा पनि मार्च 15 पछाडि तपाईँको जब खोजिरहनु भएको छ र पाउनु भएको छैन भने तपाईँहरूले यो क्राइटेरियामा पर्नुहुन्न र तपाईँहरूले यो एप्लिकेसन तपाईँले अप्लाई गर्नुभयो भने पनि स्वत अहिलेसम्मको गभर्मेन्टको वेबसाइटको इन्फर्मेसनको आधारमा इलिजिबल हुनुहुन्न। अब त्यसै गरी अर्को एकदम जल्दो बल्दो प्रश्न हाम्रो समुदायमा मैले थुप्रो देखिरहेको छु, अहिले एनआरएन क्याडाले पनि पहल गरिरहेको छ विद्यार्थी नयाँ हाम्रो नेपाली समुदायका विद्यार्थीहरूलाई, विद्यार्थीहरू यो क्राइटेरियामा पर्नुहुन्छ कि हुन्न भन्ने धेरैको जिज्ञासा छ। अहिले आजसम्मको यो गभर्मेन्टले जारी गरेको सूचनाको आधारमा उहाँहरू यो क्राइटेरियामा पर्नुहुन्न। पहिलो कुरो उहाँहरू एज अ फुल टाइम चाहिँ जो स्टुडेन्ट हुनुहुन्छ उता क्याटेगोरीमा हुनुहुन्छ र उहाँहरूले कति दाबी गर्न सक्नुहुन्छ, जस्तो पोहोरको समर भ्याकेसनमा मैले काम गरेका थिएँ, अब यो वर्ष चाहिँ त्यो पोहोर 5,000 थियो, अहिले हुन्छ कि हुन्न, एप्लाई गर्नुहुन्छ इलिजिबल हुन्छ कि हुन्न भन्दाखेरि उहाँहरू यो क्राइटेरियामा पर्नुहुन्न। उहाँहरूलाई अहिलेसम्म त्यो व्यवस्था गरेका छैन, आशा गरौँ भविष्यमा उहाँहरूलाई पनि सम्बोधन हुने कुनै गभर्मेन्ट राहत प्याकेजहरू आउँछ। र यसलाई अब समराइज गर्दाखेरि गोगर्णजी यसमा चाहिँ हामीले बुझ्नुपर्ने यो म्याक्सिमम् यो बेनिफिट 16 हप्तालाई पाइने हो, एकपटकमा जम्मा 4 हप्तालाई अप्लाई गर्ने हो, एकपटक अप्लाई गरेर फेरि 16 विकलाई हुने होइन, त्यो एकपटकले 4 हप्ता हो अनि फेरि मैले काम भएन अथवा म जान सकिनँ भनेर फेरि रिअप्लाई गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यो 16 हप्ता विकको लागि बेनिफिट खानको लागि 4 पटक टोटलमा अप्लाई गर्नु पऱ्यो होइन, अनि यो चाहिँ म्याक्सिमम् मन्थली तपाईँको 4 हप्ताको पेमेन्ट चाहिँ एकपटक आउँछ, त्यो 2000 इन टोटल 2000 टोटल भयो डलर, 500 पर विकको दरले आउने भयो। मुख्य गरी यिनै कुराहरू नै हो सिइआरबीको बारेमा। अब हामी कुरा गरौँ हामी कसरी अप्लाई गर्ने त यो सिइआरबी बेनिफिटको एप्लिकेसन तरिकाहरू के छ र कसरी कुन कुन लिङ्कहरू युज गर्ने। मुख्य गरेर अहिलेसम्म गभर्मेन्ट अफ क्यानाडाले जारी गरेको सूचनाको आधारमा चाहिँ हामीले दुई तरिकाबाट यो आवेदन गर्न सकिन्छ। पहिलो कुरा यो अनलाइन विथ सिआरए माई अकाउन्ट, प्रत्येक क्यानेडियन ट्याक्स फाइलर रेसिडेन्टहरूकोलाई चाहिँ यो सिआरएमा आफ्नो माई अकाउन्ट खोल्न अनुरोध गरेको छ र त्यसबाट अप्लाई गर्न सकिन्छ। पहिलो यो आजसम्म चाहिँ लिङ्क चाहिँ जारी भएको छैन, मलाई लाग्छ यो अप्रिल 6 बिहान 8 बजेबाट त्यो लिङ्क चाहिँ खुल्छ। तपाईँ अहिले माई एकाउन्टभित्र जानुभयो भने त्यो लिङ्क चाहिँ एप्लिकेसन लिङ्क चाहिँ खुलिसकेको छैन। दोस्रो कुरा दोस्रो तरिका भनेको तपाईँ फोन मार्फत पनि तपाईँले हामीहरूले आवेदन जुन एउटा गभर्मेन्ट अफ क्यानाडाले अटोमेटेड तपाईँको फोन सर्भिस सुरु गरेको छ, त्यो मार्फत तपाईँले आफ्नो आवेदन चाहिँ रेकर्ड गराउन सक्नुहुन्छ र यो अटोमेटिकल्ली त्यो चाहिँ अप्लाई हुन्छ। अब कुरा गरौँ हामीले यो अनलाइन विथ सिआरए माई अकाउन्ट, यो अहिले यो विगत 3-4 दिन हुन् गभर्मेन्ट अफ क्यानाडा र सिआरएले पनि यो इन्फर्मेसनहरू सेयर गरिरहेको छ सबैलाई माई अकाउन्ट खोल्नको लागि। धेरै साथीहरूले त मेरो मलाई लाग्छ सबैले आफ्नो माई एकाउन्ट खोल्नुभयो होला, ज जसले गभर्मेन्ट अफ क्यानाडामा यो चाहिँ सिआरएमा ट्याक्स फाइल गर्नुभएको छ प्रत्येक वर्ष जुन गर्नुहुन्छ माई एकाउन्ट खोल्नुभएको छ होला, खोल्नुभएको छैन भने तुरुन्त खोल्नुहोला। नर्मल्ली दुई तरिकाले त्यहाँ चाहिँ एक्सेस गर्न सकिन्छ, एउटा तपाईँको आफ्नो युजर नेम पासवर्ड, अर्को चाहिँ साइन इन विथ पार्टनर भनेको तपाईँ फाइनेन्सियल इन्स्टिट्युसनसँग लिङ्क गरेर ब्याङ्किङ इन्फर्मेसन सेयर गरेर पनि त्यहाँ लगइन गर्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला, यो तपाईँको फुल एक्सेस पाउन केही दिन लाग्छ, त्यो भएको कारणले तपाईँ अप्रिल 6 यो सुरु हुँदैछ जुन एप्लिकेसन, र यो दिनमा 21 आवर खुला छ, बिहान 6 बजेदेखि रातको अर्को बिहानको 3 बजेसम्म 21 आवर्स ओपन छ, तपाईँले एनी टाइम अप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ जसले अकाउन्ट खोल्नुभएको छ त्यही एक्जिस्टिङ अकाउन्ट नै तपाईँलाई काफी हुन्छ, र जसले आफ्नो अकाउन्ट क्रिएट गर्नुभएको छैन तुरुन्त क्रिएट गर्नुहोला। र ख्याल गर्नुहोला तपाईँ धेरै साथीहरू मुभिङ भइरहेको हुन्छ, तपाईँको आफ्नो प्रोपर एड्रेस अपडेट गर्नुहोला, किनभन्दाखेरि तपाईँको यो एप्लिकेसन क्राइटेरियामा पोस्टल कोड दुईवटा अत्यावश्यक कुराहरू, पोस्टल कोड र सिन नम्बर, यी दुईवटा चाहिँ तपाईँको एकदम अनिवार्य सूचनाहरू
सङ्ख्याहरू हुन् र पोस्टल कोड म्याच भएको हुनुपर्छ, जसले गर्दा खान फेरि तपाईँको यो बेनिफिट प्रोसेसिङमा अलिकति ढिलाइ हुनसक्छ। यी दुइटा कुरा ऊ गर्नुहोला। अब एप्लिकेसन कहिले गर्ने त? गभर्मेन्ट अफ क्यानाडाले पछिल्लो जारी गरेको सूचनाको आधारमा आफ्ना यो चाहिँ यो जो जसलाई यो एप्लाई गर्ने हो यसलाई जन्म मितिको आधारमा डेट तोकेको छ। जस्तै जनवरीबाट मार्चसम्म जो जसको डेट अफ बर्थ छ उहाँले अप्रिल 6 अप्लाई गर्नुहोला। त्यस पछाडि अप्रिलबाट जुन 30 जो जसको तपाईँको डेट अफ बर्थ छ उहाँले अप्रिल 7, त्यसै गरी जुलाईदेखि सेप्टेम्बरसम्मको अप्रिल 8 एन्ड तपाईँको अक्टोबरबाट डिसेम्बरसम्मको अप्रिल 9 अप्लाई गर्नुहोला। अब धेरै साथीहरूलाई लाग्ला फेरि मेरो अप्रिल 6 थियो, मेरो जनवरी डेट अफ बर्थ थियो, मैले छुटाएँ बाई चान्स, अनि पछि अप्लाई गर्न मिल्छ? मिल्छ। तपाईँ अरू त्यस पछाडि चाहिँ जुनसुकै महिना तपाईँको जन्मनु भयो भने पनि तपाईँको फ्राइडे स्याटरडे सन्डे तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। त्यस पछाडि सम्पूर्ण जो छुट्नु भएको हुनसक्छ अथवा भइराखेको हुन नसक्नुहुन्छ, अथवा कसैले माई एकाउन्ट खोल्न नभइरहेको हुन सक्नुहुन्छ, अथवा केही इन्फर्मेसन तपाईँको नपा पुरा पूर्ण नभएको अब साथीहरूले चाहिँ फ्राइडे स्याटरडे सन्डे। अब अर्को तरिका चाहिँ बाई फोन। अब बाई फोन कसरी गर्ने त? यो सी यो अहिले गभर्मेन्ट अफ क्यानाडाले एउटा चाहिँ तपाईँको यो यसको लागि स्पेसल नम्बर जारी गरेको छ। सबैले जसले फोनमा यसलाई एप्लिकेसन गर्न चाहनुहुन्छ होला, रेकर्ड गर्न चाहनुहुन्छ, उहाँहरूले नम्बर टिप्नु होला 1-800-959-2019। फेरि मैले दोहोऱ्याएँ नम्बर 1-800-959-2019। यसमा फेरि मैले दोहोऱ्याएँ अघि नै भने जस्तै यसको लागि चाहिँ महत्त्वपूर्ण दुईवटा सूचना चाहिँ तपाईँको एकदमै मिल्न पर्ने हुन्छ। तपाईँको एक्जिस्टिङ सिआरए माई एकाउन्टमा रहेको सूचनाहरू, तपाईँको सिन नम्बर र पोस्टल कोड मिल्नै पर्ने हुन्छ। त्यो भएर तपाईँ एकदम ख्याल गरेर पछिल्लो समय सिआरएसँग जुन सूचना जुन एड्रेस छ तपाईँको त्यही नै युज गर्नुहोला, सिन नम्बर पोस्टल कोड। अनि त्यस पछाडि तपाईँले यसलाई कोही कोही साथीहरू अब मैले हाम्रो समुदायमा देखाएको छु तपाईँको कसले कम्युनिकेसन अथवा अङ्ग्रेजी राम्रो नभएको साथीहरूले तपाईँले रिप्रेजेन्टेटिभ पनि युज गर्न सक्नुहुन्छ। कसैलाई जस्तो अलरेडी तपाईँ ट्याक्स फाइल गर्दा कसैलाई तपाईँले रिप्रेजेन्टेसन अथोरिटी दिनुभएको छ भने अर्को तब अन बिहाफ अफ तपाईँको एप्लिकेन्ट अर्को मान्छेले पनि तपाईँलाई ऊ गर्न अप्लाई गर्न मिल्छ। त्यो भएको कारणले गर्दा हान तपाईँले कसैलाई आफ्नो रिप्रेजेन्टेटिभ दिएर पनि यसलाई आवेदन गर्नुहोला। त्यस पछाडि गएर तपाईँले यसमा चाहिँ अर्को अहिले गभर्मेन्ट अफ क्यानाडाले जारी गरेको यसमा के छ भन्दाखेरि तपाईँले आफ्नो कारण चाहिँ खुलाउनु पर्ने हुन्छ होला। जुन भोइस रेकर्ड गर्नुहुन्छ यो फोनमा जुन मेसेज छोड्नुहुन्छ के कारणले गर्दा खान तपाईँ चाहिँ यसको लागि इलिजिबल भयो तपाईँले खुलाउनु पर्ने हुन्छ। उता एप्लिकेसनमा चाहिँ तपाईँले बाई रिटर्न लेख्नुहुन्छ, त्यहाँ स्पेसिफिक फर्म हुन्छ होइन, डेट अफ द लास्ट डे अफ द वर्क अथवा अरू रिजनहरू के हो, रिजन सिक फ्यामिली मेम्बर अरू। अब यसमा चाहिँ तपाईँले आफ्नो खुलस्त विवरण खुलाउनु होला, होइन भने के हुन्छ तपाईँको एकैचोटि धेरै एप्लिकेसन पर्छ अनि पेन्डिङमा जान्छ अनि तपाईँको प्रोसेसिङ ढिला हुन्छ। अर्को महत्त्वपूर्ण कुरा मैले अघि नै भन्नपर्ने लाग्यो मलाई चाहिँ, त्यो चाहिँ डाइरेक्ट डिपोजिट। मलाई लाग्छ धेरै साथीहरूले आफ्नो ट्याक्स फाइल गर्दा डाइरेक्ट प्री अथोराइज डेबिट फर्म अथवा डाइरेक्ट डिपोजिट इन्फर्मेसन अपडेट गराइरहनु भएको छ होला। र तपाईँले हिजो आज विगत 2-3 धेरै साथीहरूलाई यो आफ्नो ब्याङ्कले पनि तपाईँहरूलाई इमेल गरिरहेको देख्नु भएको छ होला। तपाईँहरूले जसको यो क्यानेडियन ब्याङ्कमा जस्तो ट्याक्स पेयरहरूको जुन अकाउन्ट छ उहाँहरूको इमेल अटो इमेल आइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँले यो अहिले जुन जो जसले अप्लाई गर्नुहुन्छ गभर्मेन्ट अफ क्यानाडाको बेनिफिट खानको लागि यो आफ्नो अपडेट अकाउन्ट चाहिँ सिआरएको अकाउन्टमा अपडेट गराउनु होला, त्यो भनेर आइरहेको हो। यसलाई चाहिँ तुरुन्त यदि छ भने तपाईँले अपडेट गराइरहनु पर्दैन, त्यो इमेललाई इग्नोर गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ यो चाहिँ तुरुन्तै तपाईँ सिआरएको माई अकाउन्टभित्र गएर डाइरेक्ट डिपोजिट अहिले ट्याक्स पेयरले आफै अपडेट गर्न मिल्छ, अथवा तपाईँको कुन लेभलको अथोरिटी दिनुभएको छ रिप्रेजेन्टेटिभ पनि युज गर्न सक्नुहुन्छ। होइन भने सिआरएको स्पेसिफिक तपाईँको फ्याक्स नम्बरहरू पनि छ अथवा मेल गर्न सक्नुहुन्छ, त्यो चाहिँ ढिलो हुन्छ। र म सबै साथीहरूलाई चाहिँ अनलाइनमा अप्लाई त्यो अनलाइनमा चाहिँ अपडेट गर्न आउनु होला, जुन तपाईँको होम एड्रेस अथवा तपाईँको त्यो गराउनु पनि छ, त्यो सँगसँगै डाइरेक्ट डिपोजिट गराउनु होला। अब अप्लाई गरिसके पछाडि डाइरेक्ट जो जसले डाइरेक्ट डिपोजिट तपाईँको इन्फर्मेसन अपडेट गराउनु भएको छ, नेक्स्ट 3 बिजनेस डेजभित्र तपाईँको पेमेन्ट तपाईँको अकाउन्टमा गभर्मेन्ट अफ क्यानाडाले राखिदिइसक्छ।
नेक्स्ट थ्री बिजनेस डेज भनेको जस्तो मन्डे अप्लाई गर्नुभयो भने ट्युजडे वेनसडे थर्सडे भित्रमा चाहिँ तपाईँको खातामा त्यो आइपुग्छ अन्टिल एन्ड अनलेस त्यहाँ तपाईँको चाहिँ इलिजिबल हुनुभएन जस्तो तपाईँले फर्म भर्दा चाहिँ त्यो क्राइटेरिया नै मिट गरेन भने त्यो रोकियो र जस जसले आफ्नो ब्याङ्किङ इन्फर्मेसन अपडेट गराउनु भएको छैन त्यो चाहिँ 10 बिजनेस डेज 10 अर्को 10 दिन बिजनेस डेज भनेको तपाईँको विकेन्डहरू हटाएर अर्को नेक्स्ट 10 डेजभित्रमा चाहिँ तपाईँको मेलिङ एड्रेसमा चेक आइपुग्छ त्यो भएर यो कुरो महत्त्वपूर्ण छ कि तपाईँले सिआरएमा जुन एड्रेस दिनुभएको छ त्यो चाहिँ करेक्ट छ कि छैन अहिले बसेको एड्रेस हो कि होइन त्यो चाहिँ कन्फर्म गर्नुहोला र छैन भने तुरुन्त चाहिँ त्यो तपाईँले अपडेट गर्नुहोला अब कति आउँछ त पैसा भन्ने कुरा चाहिँ फेरि तपाईँको अहिले पहिलोपटक एप्लाई गर्ने भनेको तपाईँको 4 विक्सको लागि हो 4 विक्सको म्याक्सिमम् बेनिफिट भनेको 2000 हो त्यो चाहिँ फेरि पर हेड हो होइन फेरि व्यक्ति पर व्यक्तिको त्यो हो जो जसले एप्लिकेन्ट हो त्यो पर एप्लिकेन्टले त्यो पाउने हो त्यो चाहिँ नेक्स्ट 4 विक्सको लागि भनेर पाउने हो जस्तो फर इक्जाम्पल आज चाहिँ तपाईँको अब यो अप्रिल 6 मान्नुहोस् भयो भने तपाईँ विगत मार्च 15 तपाईँ अप्लाई त्यो तपाईँ एलिजिबल हुनुहुन्छ भने त्यो 4 हप्ता पिरियडको पेमेन्ट आउने भयो त्यस पछाडि अब अझै तपाईँको काम सुरु भएन सुचारु भएन अथवा अझै तपाईँ काममा जान सक्नु भएन अथवा अझै बिरामी हुनुभयो भने फेरि तपाईँले अर्को दोहोऱ्याएर अर्को एप्लिकेसन पेस गर्नुपर्ने हुन्छ अहिले जुन हामीले जुन पहिलो यतिन्जेलसम्म जुन कुरा गऱ्यौँ कसरी अप्लाई गर्ने त्यही प्रक्रिया नै दोहोरिन्छ र पुनः अप्लाई गर्नुपर्ने हुन्छ प्रत्येक तपाईँको व्यक्तिले जसले सिइआरबी बेनिफिट जो अप्लाई गर्नुभएको छ उहाँहरूले फेरि अप्लाई गर्नुपर्ने हुन्छ अब यस पछाडि आउँ यिनै कुरा हुन् मुख्य गरेर अब जाउँ अलिकति अझै म 1-2 कुराहरू खुलाउन चाहन्छु जुन कमनली मैले सोसियल मिडियामा पनि देखाएको छु धेरै साथीहरूले फोन पनि गर्नुभएको छ जस्तो मेरो बाबामा हुनुहुन्छ उहाँहरूले अप्लाई गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भनिरहनु भएको छ कति साथीहरूले मेरो बाबामा भिजिटिङ भिसामा आउनुभएको छ भनेर पनि सोध्नुहुन्छ होइन अब यो चाहिँ नितान्त के हुन्छ जो रोजगारीमा थियो र यो COVID-19 कारणले गर्दा होइन जसले रोजगारी गुमायो अथवा जो सेल्फ इम्प्लोइड थियो र COVID-19 कारणले अहिले त्यो व्यवसाय रोकिएको छ र आम्दानी रोकिएको छ भने मात्रै पाउने हो चाहे त्यो स्टुडेन्ट फुल टाइम स्टुडेन्ट होस् चाहे त्यो अरू पारिवारिक सदस्य होस् त्यो चाहिँ पाउँदैन त्यस पछाडि अर्को म एउटा जिन्युन पनि कुरा राख्न चाहेँ हाम्रो नेपाली समुदायहरूलाई जो चाहिँ तपाईँ दुवै यो सिइआरबीको जस्तो फ्यामिली मेम्बरमा दुईजना एकजनाले लिअफ पाउनु भएको छ होइन अथवा बिरामी भनेर बस्नु भएको छ अथवा अर्को चाहिँ तपाईँको सेल्फ इम्प्लोइड हुनुहुन्थ्यो भने यो बेनिफिट दुवैजनाले अप्लाई गर्ने कि नगर्ने भन्दाखेरि मैले चाहिँ नो भन्छु यदि एकजना इआईको लागि एलिजिबल हुनुहुन्छ भने इआई अप्लाई गर्नुहोला किन भन्दाखेरि यो म्याक्सिमम् अघि नै भने मैले 9 महिना जान्छ र दुवैजना तपाईँ यो क्राइटेरिया फेरि पर्दाखेरि तपाईँ चाहिँ एलिजिबल नहुन सक्नुहुन्छ फर इक्जाम्पल तपाईँहरूको बच्चाहरू बिरामी छन् होइन एकजना चाहिँ सेल्फ इम्प्लोइड बच्चाको कारणले भन्ने अर्को पनि लिअफ कहाँ छ अनि यसैमा जाँदाखेरि दुइटैको रिजन एउटै जान सक्छ त्यो भएको कारणले जो जो साथीहरू रेगुलर इआईमा अथवा सिक इआईमा जो पर्नुहुन्छ उहाँले चाहिँ एकजनाले मात्रै अप्लाई गर्नुहोला अब त्यसै गरी अरू धेरै साथीहरू हुनुहुन्छ यहाँ जसले गभर्मेन्टको सोसियल असिस्टेन्स लिइरहनु भएको छ सिपिपी लिइरहनु भएको छ मेटर्निटी पेटर्निटी अथवा बेनिफिटहरू लिइरहनु भएको छ यदि तपाईँले कुनै पनि गभर्मेन्ट अफ क्यानाडाको अर्को कुनै पनि सुविधा लिइरहनु भएको छ भने यो बेनिफिट चाहिँ तपाईँ एप्लिकेबल हुनुहुन्न र त्यसमा चाहिँ पाउनुहुन्न र अन्तिममा मैले फेरि पुनः दोहोऱ्याउन चाहेँ यो सिइआरबी बेनिफिट्स जतिसक्दो चाँडो र कम्प्लिट लिनको लागि चाहिँ तपाईँहरूले चाहिँ यो अहिले हामीले भनेका कुराहरू जे जे डकुमेन्टहरू तयार गर्ने पनि छ त्यो गर्नुहोला माई सिआरएको माई एकाउन्ट अपडेट गर्नुहोला प्री अथोराइज त्यो डाइरेक्ट डिपोजिटको त्यो अपडेट गर्नुहोला र तपाईँहरूको जन्ममितिको आधारमा जुन स्पेसिफिक डेटहरू अहिले घोषणा गरिएको छ जस्तो अप्रिल 6, 7, 8, 9 त्यो जसरी गरिएको छ त्यो डेटमा नै गर्नुहोला भन्छु मैले किन भन्दाखेरि नम्बर अफ एप्लिकेन्ट धेरै हुने भएको कारणले जति चाँडो गर्नुभयो त्यति प्रोसेसिङ हुन्छ जति ढिला गर्नुभयो त्यसलाई त्यति ढिला हुन्छ र भन्दै सबै सुरक्षित रहनुहोला र सुरक्षा विधिहरू अप्नाउनुहोला भन्दै बिदा हुन्छु नमस्कार